हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले एङ्गल्स, जियोमेट्रिक एङ्गल्स भन्ने च्याप्टर पढिरहेको छौँ। र मैले तपाईँहरूलाई यो भन्दाखेरि चाहिँ पेयर अफ एङ्गल्सको बारेमा पढाइरहेको थिएँ। हामीले पाँचवटा पेयर अफ एङ्गल्स चाहिँ पढेको थियौँ है योभन्दा अगाडि, जसमा हामीले के पढ्यौँ, एडजेसेन्ट एङ्गल्स, लिनियर पेयर, कम्प्लिमेन्ट्री एङ्गल्स, सप्लिमेन्ट्री एङ्गल्स र भर्टिकल्ली अपोजिट एङ्गल्स। यति कुराहरू हामीले योभन्दा अगाडि पढ्यौँ। अब त्योसँग रिलेटेड एक्सर्साइजमा के क्वेसनहरू दिएको छ हामी आज त्यो सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर वानदेखि। वानको ए, इफ 2x डिग्री एन्ड डिग्री फर्म ए लिनियर पेयर, फाइन्ड देम भनेर भनेको छ है। अब यहाँनिर कुरा के हो भन्दाखेरि, 2x र 3x फर्म अ लिनियर पेयर। लिनियर पेयर भनेको यस्तो खालको एउटा स्ट्रेट लाइनमा, यदि त्यहाँनिर कुनै एडजेसेन्ट एङ्गलहरू बन्छ भने त्यसलाई हामीले लिनियर पेयर भनेर भनिन्छ। क्वेसनले भनेअनुसार एउटा चाहिँ 3x छ अरे, एउटा चाहिँ 2x छ अरे, भने यो कति हो यो कति हो भनेर सोधेको हो। अब यसमा हामीले कसरी सल्भ गर्छौँ त भन्दाखेरि, हामीलाई एउटा रिलेसन थाहा छ के, हामीलाई के थाहा छ भन्दाखेरि लिनियर पेयरको सधैँ सम भनेको 180 डिग्री हुन्छ। वी नो इजिकल्स टु 180 डिग्री। यो चाहिँ किन हुन्छ, सम अफ लिनियर पेयर। लिनियर पेयर है। अब हामीले के भन्न सकियो, अर यसमा त अब इक्वेसनको कुरा युज भयो नि त, अर एक्सको भ्यालु 36 आयो है। एक्स 36 हो भने 2x भनेको कति भयो, 72 भयो, र 3x भनेको कति भयो, 108 भयो है। ल, यति नै हो, यसरी नै हो सल्भ गर्ने है। अब योभन्दा नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर बीमा। बीमा चाहिँ के भनेको छ, इफ ए डिग्री एन्ड ए प्लस 10 डिग्री आर पेयर अफ कम्प्लिमेन्ट्री एङ्गल्स, फाइन्ड देम भनेर भनेको छ। कम्प्लिमेन्ट्री एङ्गल्स भनेको के हो त, कम्प्लिमेन्ट्री एङ्गल्स भनेको यस्तो खालको 90 डिग्री हुन्छ पहिला एउटा, अनि यसभित्र फर्म भएको एडजेसेन्ट एङ्गल्सलाई चाहिँ हामीले के भनिन्छ, कम्प्लिमेन्ट्री एङ्गल्स भनिन्छ। यो भनेको ए डिग्री छ भने यो भनेको ए प्लस 10 डिग्री होला। अब हामीलाई यो भनेको कति हो र यो भनेको कति हो निकाल्नु पऱ्यो है। ल, अब हामीले के पढेको हो त, कम्प्लिमेन्ट्री एङ्गल्सको सम भनेको 90 डिग्री हुन्छ। भने पछाडि ए प्लस 10 भनेको 90 डिग्री। रिजन के हो, सम अफ कम्प्लिमेन्ट्री एङ्गल्स। ए प्लस 10 डिग्री इजिकल्स टु 90 डिग्री, अर 2a इजिकल्स टु 90 डिग्री माइनस 10 डिग्री भनेको कति भयो, अर 2a इजिकल्स टु 80 डिग्री भयो, अर a इजिकल्स टु 80 डिग्री डिभाइड बाई 2 भयो। यो भनेको कति आयो, 40 डिग्री चाहिँ हाम्रो एन्सर आयो है। ल, यसरी चाहिँ हामीले सल्भ गर्छौँ। अब a को भ्यालु निस्किसके पछाडि ए प्लस 10 भनेको कति होला, भनेको कति हो, 50 डिग्री हो आयो है। र नेक्स्ट क्वेसन, क्वेसन नम्बर सी। के भनेको छ, फाइन्ड द कम्प्लिमेन्ट्स अफ 30 डिग्री, 40 डिग्री, 55 डिग्री अनि 70 डिग्री। अब हेर्नुहोस् है,
कम्प्लिमेन्ट्स भनेको के भयो भन्दाखेरि मैले तपाईँहरूलाई अघि नै भन्दा पहिल्यै पढाउँदाखेरि भनिसकेको छु, यदि यहाँनिर कम्प्लिमेन्ट्री पेयरहरू छ र यसको एउटा डिग्री चाहिँ 30 डिग्री हो भने यसको कम्प्लिमेन्ट भनेको यो एङ्गललाई हामीले यसको कम्प्लिमेन्ट भनेर भनिन्छ र हामीले निकाल्नु पर्ने यो है। अब हामीले यसलाई कसरी सल्भ गर्छौँ भन्दाखेरि लेट द कम्प्लिमेन्ट अफ एक्स सपोज गऱ्यौँ है, एक्स हो भनेदेखि देन एक्स प्लस 30 डिग्री भनेको कति हुनु पऱ्यो, 90 डिग्री हुनु पऱ्यो। रिजन के हो, सम अफ कम्प्लिमेन्ट्री एङ्गल्स यो भयो है। अरू एक्स भनेको 90 डिग्री माइनस 30 डिग्री भनेको कति आयो, 60 डिग्री हाम्रो एन्सर आयो। अब अर्को क्वेसन, क्वेसन नम्बर 40 भनेको छ, क्वेसन नम्बर बीमा, क्वेसन नम्बर आइआईमा, यसको लागि पनि त्यसरी नै हो होइन। सुरुमा हामीले के भन्छौँ, लेट एक्स बी द कम्प्लिमेन्ट अफ के को, फोर्टी डिग्रीको। अब हामीले के भन्न पायौँ त, देन 40 डिग्री प्लस एक्स भनेको 90 डिग्री आउनु पऱ्यो। रिजन के हो, सम अफ कम्प्लिमेन्ट्री एङ्गल्स ल यो भयो है। अब हामीले यहाँ के लेख्छौँ भन्दाखेरि यो एक्सलाई एक्लै पार्छौँ 90 डिग्री, 40 डिग्रीलाई यता ल्याउँछौँ, यो भनेको भयो 50 डिग्री ल। यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गऱ्यौँ। अब नेक्स्ट छ 55 डिग्री, यसको लागि पनि त्यही भन्ने हो, लेट एक्स बी द कम्प्लिमेन्ट अफ 55 डिग्री जोड्यो भने यो 90 डिग्री आउनु पऱ्यो, अर एक्स भनेको 90 डिग्री प्लस माइनस 55 डिग्री भयो भनेको कति भयो, 35 डिग्री सकियो है ल। यो भइसके पछाडि अब नेक्स्ट क्वेसन सल्भ गरौँ। यस्तै खालको 70 डिग्री दिएको छ हामीलाई र 70 डिग्रीको चाहिँ हामीले के निकाल्नु पर्नेछ, कम्प्लिमेन्ट निकाल्नु पर्नेछ है 70 डिग्री ल। यसको लागि पनि हामीले त्यही सपोज गर्छौँ है, लेट एक्स बी द कम्प्लिमेन्ट अफ 70 डिग्री भनेर भन्छौँ अनि त्यस पछाडि सल्भ गर्ने ल। सुरुमा के भन्नु पर्यो, अब एक्स प्लस 70 डिग्री इक्वल्स टू 90 डिग्री हाम्रो एन्सर भयो है ल। यो क्वेसन सकियो। अब अर्को छ यहाँनिर क्वेसन नम्बर डीमा रेसियोको कुरा छ, आर इन द रेसियो अफ फाइन देम। यसले के भन्न खोजेको हो भन्दाखेरि हामीसँग दुईवटा एङ्गलहरू छ होइन, सप्लिमेन्ट्री एङ्गलहरू, र यो एङ्गल र यो एङ्गलको यदि हामीले रेसियो निकाल्यौँ भने त्यो चाहिँ के हुन्छ अरे, 4:5 हुन्छ अरे। भने यदि अब त्यो रेसियोको कुरा आउने बित्तिकै हामीले के भन्न सक्छौँ, त्यहाँनिर एउटा कमन फ्याक्टर छ भनेर भन्न सक्छौँ। हामीले त्यो कमन फ्याक्टर चाहिँ एक्स सपोज गर्छौँ है ल। अब के भन्ने भयो तपाईँले, लेट एक्स बी द कमन फ्याक्टर
अब यो त हामीले धेरै नै चोटि पढिसक्यौँ, यस्तो रेसियोको प्रब्लम दिएको छ भने के हुन्छ भनेर हामीलाई थाहा छ मजाले है। हामीले भर्बल इक्वेसनमा पनि पढ्यौँ, रेसियो एन्ड प्रपोर्सनमा पनि पढ्यौँ। सो अब मैले यही कुरा फेरि पनि त अब भनिनँ होइन, यहाँनिर कमन फ्याक्टरले रिड्युस गरेर बल्ल चाहिँ त्यो हामीलाई चाहिएको रेसियो बन्ने हो। त्यही भएर कमन फ्याक्टरको भ्याल्यु निकाल्यो भने हामीले एङ्गलहरू निकाल्न सकिन्छ है। अब त्यसो भइसके पछाडि के हुने भयो त, देन द एङ्गल्स आर फाइभ एक्स भयो है। अब हामीले सुरुमा चाहिँ के गरौँ भन्दा, फोर एक्स प्लस फाइभ एक्स भनेको 180 डिग्री हुन्छ भनेर भनौँ। यो चाहिँ किन हुन्छ भन्दाखेरि सम अफ सप्लिमेन्ट्री एङ्गल्स, एङ्गल्स आर आर एक्स इज इक्वल्स टु 180 डिग्री माइनस डिभाइड बाई 9, 20 डिग्री हाम्रो एन्सर आयो। एक्सको भ्यालु 20 आयो, अब फोर एक्स भनेको कति होला, 4 times 20 होला, भनेको कति 80 आयो हो ल। अब फाइभ एक्स भनेको कति होला, 5 times 20 होला, भनेको 100 आयो ल। यो पनि भयो है, यसरी हामीले दुइटा निकाल्यौँ। अब त्यस पछाडि क्वेसन नम्बर ईमा भनेको छ फाइन्ड द सप्लिमेन्ट्स अफ भनेर। सप्लिमेन्ट्स अफ भनेर सोधेको छ, 110 छ एउटा, अर्को 125 छ, अर्को 140 छ र अर्को 160 छ। पहिला सुरुमा 125 निकालौँ है, 110 निकालौँ। अब यसमा पनि अघि हामीले माथि गऱ्यौँ नि एक ठाउँमा कम्प्लिमेन्ट्रीको लागि, हो त्यस्तरी नै निकाल्ने हो सप्लिमेन्ट्री। कुनै पनि एङ्गलको सप्लिमेन्ट्री हुन्छ भने त्यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, एउटा 180 डिग्रीको लाइन हुन्छ यस्तो खालको, 180 डिग्री हुन्छ होइन, दुइटा लाइनहरू यसरी। अनि अब जस्तै यो 110 डिग्री भनेको यो भएर ल मानिलिउँ भने, यो 110 डिग्रीको सप्लिमेन्ट भनेको यो अर्को एङ्गल चाहिँ हाम्रो त्यसको सप्लिमेन्ट हुन्छ है। अब हामीले के भन्छौँ त, लेट एक्स बी द सप्लिमेन्ट अफ एक्स प्लस 110 डिग्री भनेको कति आयो त, 180 डिग्री आयो ल। र यसको रिजन के हो, सम अफ सप्लिमेन्ट्री एङ्गल्स ल। अब हामीले के भन्छौँ, एक्स इक्वल्स टु 180 डिग्री, 70 डिग्री हाम्रो एन्सर आयो है ल। अब अर्को क्वेसन, क्वेसन नम्बर आई 125 दिएको छ, यसको लागि पनि हामीले त्यही भन्छौँ, लेट एक्स बी द सप्लिमेन्ट अफ 125 डिग्री है। एक्स चाहिँ हामीले सप्लिमेन्ट सोच्यौँ। अब त्यस्तो भनेदेखि के हुने भयो त, सप्लिमेन्टहरूको त सम भनेको 180 डिग्री हुन्छ भने पछाडि एक्स प्लस 125 डिग्री भनेको के हुने भयो, 180 डिग्री हुने भयो। यो किन हो, सम अफ सप्लिमेन्ट्री एङ्गल्स, वान 125 डिग्री भनेको कति आयो, 55 डिग्री हाम्रो एन्सर आयो है ल। अब अर्को क्वेसन, अर्को क्वेसन छ क्वेसन नम्बर ट्रिपल आईमा, यसमा पनि हामीले त्यही भन्छौँ, लेट एक्स बी द सप्लिमेन्ट अफ 140 सप्लिमेन्ट चाहिँ एक्स हो भनेर सपोज गऱ्यौँ। यति भन्ने बित्तिकै हामीले के भन्न पाइयो त, एक्स प्लस 140 डिग्री भनेको 180 डिग्री हुन्छ भनेर भन्न पाइयो है। रिजन के हो, सम अफ एक्स इक्वल्स टु 180 डिग्री माइनस 140 डिग्री
भनेको कति आयो 40 degrees ओन्ली. ल यो पनि भयो है. अब यस पछाडि हामी नेक्स्ट क्वेसन सल्भ गरौँ. नेक्स्ट क्वेसन के छ, 160 degrees. यसमा पनि हामीले त्यसरी नै सपोज गर्छौँ है. लेट एक्स बी द सप्लिमेन्ट अफ 160 degrees. यो सपोज गरिसके पछाडि हामीले के भन्न पाइयो त, एक्स प्लस 160 degrees इक्वल्स टु 180 degrees भयो है. सम अफ और एक्स इक्वल्स टू यो भयो, यो भनेको 20 degrees सकियो है. ल अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर एफमा के भनेको छ, फाइन्ड द साइज अफ एङ्गल विच इज 4 times इट्स कम्प्लिमेन्ट. ल हेर्नुहोस् है, यहाँ के भनेको छ, फाइन्ड द साइज अफ एङ्गल विच इज 4 times यसले भन्न खोजेको चाहिँ कस्तो हो भन्दाखेरि, हामीसँग कुनै एउटा एङ्गल छ, यो एक्स भयो भने होइन, यसको 4 times भनेको चाहिँ के हुने भयो त, यसको आफ्नै कम्प्लिमेन्ट हुने भयो. भनेदेखि हामीले के भनौँ त, लेट एक्स बी द साइज अफ एङ्गल. क्वेसनले भनेअनुसार के छ त, क्वेसनले भनेअनुसार चाहिँ यसको कम्प्लिमेन्ट भनेको के छ अरे, यसको कम्प्लिमेन्ट भनेको 4 times ए छ अरे. भन्नुको अर्थ चाहिँ अब कस्तो भयो भन्दाखेरि, यसको कम्प्लिमेन्ट भनेको के हुन्छ, मैले के भनेको थिएँ भन्दाखेरि माथि पढाउने बेलामा, कम्प्लिमेन्ट्री एङ्गल पढाउने बेलामा, जस्तै यो हाम्रो एङ्गल भयो नि, यो एङ्गलको कम्प्लिमेन्ट भनेको के हुन्छ, 90 degrees माइनस यो एङ्गल हुन्छ. यसरी निकाल्न सिकाएको थिएँ यहाँनिर यो बक्सभित्र सिकाएको थिएँ. त्यसरी नै हामीले के भन्ने भन्यौँ त, कम्प्लिमेन्ट्री अफ इज इक्वल्स टु 90 degrees माइनस एक्स हुने भयो है. यो भनेको के भयो त, ए 90 degrees माइनस एक्स, ठिक छ, यति भयो है. यति भइसके पछाडि हामीले के भन्ने भन्यौँ त, क्वेसनले भनेअनुसार कम्प्लिमेन्ट अफ एक्स के छ, 4 times एक्स नै छ, भनेको त्यहीको 4 times छ. अर 4x, यो एक्सलाई यता लग्दा प्लस एक्स इज इक्वल्स टु 90 degrees, अर 5x इक्वल्स टु 90 degrees, अर एक्स इज इक्वल्स टु 180 degrees सकियो, होइन होइन 18 मात्र 18 degrees है. ल सकियो, यो भइसके पछाडि अब जी नम्बरमा पनि ठ्याक्कै यस्तै क्वेसन छ है. यहाँ के भनेको छ, फाइन्ड द साइज अफ एङ्गल विच इज 3 times इट्स सप्लिमेन्ट. ए यहाँ उल्टो भयो क्या, 4 times, ए होइन होइन, यसमा हामीलाई चाहिएको एङ्गल चाहिँ यो होइन है, 4 times भने पछाडि त विच इज 4 times इट्स कम्प्लिमेन्ट भनेको भयो होइन. भने पछाडि कुरा त यही नै हो लगभग, तर यसलाई अलिकति अर्कै तरिकाले देखाउनुपर्छ. एन्सर हाम्रो यो माथिको 4 times चाहिँ आउने हो है. क्वेसनले भनेअनुसार कम्प्लिमेन्ट यसको कम्प्लिमेन्ट चाहिँ के छ अरे, विच इज 4 times इट्स कम्प्लिमेन्ट. यसको कम्प्लिमेन्ट भन्दा यो चाहिँ 4 times छ अरे भने पछाडि, कम्प्लिमेन्ट अफ एक्स भने पछाडि त्यो भयो होइन.
अब यसलाई हामीले फोर टाइम्समा देखाउनु पऱ्यो है. यहाँनिर फोर टाइम्स अफ के भनेको छ, यसको कम्प्लिमेन्टको फोर टाइम्स भनेर भनेको छ. यसको कम्प्लिमेन्ट भनेको के हो, 90 माइनस एक्स भयो है, इजिकल्स टु 90 माइनस एक्सको फोर टाइम्स. खास आउने भनेको त 18 टाइम्स 4 नै हो, तर अलिकति अर्कै तरिकाले देखाउनु पर्ने रहेछ यसलाई है. ल यसलाई चाहिँ अलिकति साइडमा राखौँ, यो रफ जस्तो भयो. अर अब यो दुइटालाई जोड्दाखेरि कम्प्लिमेन्ट अफ यो भनेको के भयो, ल हेर्नुहोस् त क्वेसनले के भनेको छ, फाइन्ड द साइज अफ एङ्गल विच इज फोर टाइम्स इट्स कम्प्लिमेन्ट. यसको कम्प्लिमेन्ट भन्दा यो फोर टाइम्स छ भने यो एङ्गल चाहिँ कति होला भनेर सोधेको छ. अब यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि, सुरुमा सुरुमा चाहिँ यस्तो गरौँ, कुरा बुझौँ. यो एउटा यस्तो एङ्गल हो रे जुन चाहिँ आफ्नो कम्प्लिमेन्टको के छ, फोर टाइम्स छ. भनेदेखि लेट द कम्प्लिमेन्ट अफ द एङ्गल बी, एङ्गल बी एक्स. मैले के भने भन्दा यो हाम्रो एङ्गल हो भनेदेखि यसको कम्प्लिमेन्ट चाहिँ एक्स सपोज गरे, कम्प्लिमेन्टलाई एक्स सपोज गरे है. अब क्वेसनले के भनेको छ, यसको कम्प्लिमेन्ट भने, कम्प्लिमेन्ट त यो भइहाल्यो विच इज फोर टाइम्स इट्स कम्प्लिमेन्ट. भनेपछि द एङ्गल इज, यो एङ्गल भनेको कति भयो, एङ्गल इज फोर टाइम्स एक्स भयो है. किनकि त्यसको त्यो भनेको त्यसको कम्प्लिमेन्ट हामीले एक्स सपोज गऱ्यौँ, कम्प्लिमेन्टको फोर टाइम्स भनेपछि त फोर एक्स हुने भयो नि त. नाउ अब कम्प्लिमेन्टहरूको सम भनेको के हुन्छ, एक्स प्लस फोर एक्स इक्वल्स टु 90 डिग्री हुन्छ सम अफ कम्प्लिमेन्ट्स, अर फाइभ एक्स इक्वल्स टु 90 डिग्री, अर एक्स इजिकल्स टु 90 डिग्री बाई 5 भनेको कति भयो, 18 भयो है. ल अब यहाँबाट हामीले के देख्न सकियो त, यहाँबाट हामीले त्यो एङ्गलको कम्प्लिमेन्ट भनेको चाहिँ के रहेछ, 18 रहेछ भन्ने थाहा भयो. न हो यही त्यसको कम्प्लिमेन्ट भनेको 18 हो भनेदेखि यो भनेको त 4x हो, therefore द एङ्गल इज 4 times 18 भनेको कति आयो, 4 times 18 भनेको 72 चाहिँ हाम्रो एन्सर आयो है, 72 डिग्री. अब नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर जीमा ठ्याक्कै यस्तै क्वेसन छ, फाइन्ड द साइज अफ एन एङ्गल विच इज 3 times इट्स सप्लिमेन्ट. यसले के भन्न खोजेको हो भन्दाखेरि, हामीसँग कुनै एउटा स्ट्रेट एङ्गल भनौँ, 180 डिग्रीको एङ्गल भनौँ होइन, यस्तो छ अरे. यसमा चाहिँ एउटा कुनै एङ्गल छ है, मान्यो यो एङ्गल हो, यो एङ्गलको सप्लिमेन्ट्रीको के छ अरे, यो आफू चाहिँ टाइम्स 3 छ अरे, आफ्नो सप्लिमेन्ट्रीको टाइम्स 3 भनेको चाहिँ आफू हो भनेर भन्न खोज्दैछ यसले. अब यसको लागि हामीले के भनौँ, लेट एक्स बी द सप्लिमेन्ट अफ यसको सप्लिमेन्ट चाहिँ मैले एक्स सपोज गरेको छु है, यसलाई होइन यसको सप्लिमेन्टलाई चाहिँ एक्स सपोज गरेको छु. नाउ क्वेसनले के भनेको छ, द एङ्गल इज के हुने भयो, 3 times x हुने भयो, द्याट इज 3x हुने भयो. अब हामीले के भन्न सकियो, एक्समा 3x जोड्यो भने कति हुन्छ, 180 डिग्री हुन्छ, सम अफ सप्लिमेन्ट्री एङ्गल्स 4x इक्वल्स टु 180 डिग्री, अर x इज इक्वल्स टु 180 डिग्री डिभाइडेड बाई 4 भनेको 45. नाउ हामीलाई चाहिएको त 3x को भ्यालु हो, 3x भनेको 3 times 45 भयो, भनेको 140 35 चाहिँ हाम्रो एन्सर भयो है.
ल यसरी हामीले सल्व गर्छौँ र आज हामी यति नै गर्छौँ. योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर फिगरहरूको वाला त्यो फाइन्ड द अननोन एङ्गल्स भन्ने खालको प्रब्लमहरू छ, त्यो हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ. त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला. थ्याङ्क यू.